हेलो फॉक्स, लॉन्ग टाइम, नमस्ते एंड गुड मॉर्निंग. माय नेम इज आवासी शोजा एंड वेलकम टू माय चैनल विच इज ऑल अबाउट ट्रैवल व्यूज एंड रिव्यूज. वेल, ट्रैवल आई हैव बीन डूइंग अ लिटिल बिट, बट व्यूज एंड रिव्यूज आई हैवंट डन फ्रॉम क्वाइट अ टाइम. आई वाज लिटिल बिजी एंड टुडे आई थॉट आई विल शेयर विद यू अबाउट द थिंग्स, फ्यू थिंग्स दैट आई हैव रिसेंटली purchase for my upcoming ride. We are planning one long ride, you know. It's not very in a very near future, but after quite some time. And for that ride, we will require certain things for our bike, for recording the video, and all those things. Hamro part ma kasto cha bhane, we don't get things here in Nepal easily. Ke pani available chaina yaha. We have to source in things from India or from outside, maybe from Canada, America, Australia. Jo relative haru bahira hununcha waharlai bhanera, some young people who are coming into this business of bike accessories, touring ko lagi chahine saman haru bechna lai pani waharle koshish gariraheko dekhieko cha. But sabai saman aile samma easily available chaina. Aba malai dherai chij haru chahieko thiyo जुन चाहिँ बिट्स एन्ड पिसेसमा मैले कलेक्ट गरेँ. अहिले मैले जे रेकर्ड गरिरहेको छु त्यो इट्स आइ एम रेकर्डिङ दिस भिडियो विथ द हेल्प अफ गोप्रो हिरो 2018. नो, इट्स नट हिरो 6, हिरो 5, हिरो 7, हिरो 8, नथिङ, हिरो 2018. त्यसबाट म रेकर्ड गरिरहेको छु. दिस वाज गिफ्टेड टु मी बाई माई ब्रदर, मेरो दाइले दिएको यो मलाई. अनि अब कमिङ टु द थिङ्स द्याट आई हेभ सोज्ड, फर्स्ट अफ अल this thing. I know many of you have been doing the touring and all those things, you already know what this is. It is a tank bag. This tank bag is from Raida, a company called Raida. Yo pani maile one of my friends ko through bata magako ho. Wo last time India ma tour gako bela ma, I thought I'll ask him if he can help me with this or not, and he said yes, why not. So he got this for me. Yo Raida bhanne tank bag chai yo 12 liter ko tank bag ho, जुन हामी यहाँ तलबाट एक्सटेन्ड गर्न सक्छौँ र यसलाई 15 लिटरसम्म त हामी बनाउन सक्छौँ. यो ट्याङ्क ब्यागले यसरी एक्सटेन्ड गरेर इट क्यान बी एक्सटेन्डेड एन्ड इट क्यान बी युज्ड. अब भनौँ न, हामी सर्ट राइडको लागि जाँदाखेरि इफ आई एम क्यारिङ माई क्यामेरा इक्विपमेन्ट्स एन्ड अल दोज थिङ्स, सानो राइडको लागि यो स्मल ट्याङ्क ब्याग इज गुड इनफ फर मी. इट सल्भ्स द पर्पज, यसको काम. अब भनौँ न, यो तपाईँको म्याग्नेटिक ट्याङ्क ब्याग हो, तर आई राइड अराउन्ड इन केटिएम. मेरो केटिएम एडभेन्चर छ जसको मेटल ट्याङ्क छैन, बिकज अफ विच यो फेसिलिटी, म्याग्नेटिकवाला फेसिलिटी मैले युज गर्न सक्दिनँ. बट देयर आर स्ट्र्याप्स द्याट द कम्पनी प्रोभाइड्स, जुन चाहिँ भनौँ न यो दुइटा स्ट्र्याप जुन छ, यो चाहिँ हाम्रो बाइकको पछाडिको फुट रेस्टमा गएर हामीहरूले टाई गर्न सक्छौँ, र यो अगाडिको चाहिँ बाइकको स्यासीबाट को तलबाट बाँधेर यसलाई हामीले स्टेबल बनाएर बाइकमा युज गर्न सक्छौँ. र यसको माथिको जुन छ यो ट्रान्सप्यारेन्ट सिट, यो हाम्रो मोबाइल राख्नको लागि हो, र यसको बाहिरैबाट हामीहरूले मोबाइल चलाउन पनि मिल्छ, टच स्क्रिनलाई हामीहरूले एक्सेस गर्न पनि मिल्छ यसको. र यसमा साइडमा एउटा ब्याग पकेट दिएको छ, जहाँ चाहिँ तपाईँले, मैले अहिले यसमा स्ट्र्याप, त्यो स्ट्र्याप राखेको छु जो चाहिँ हामीहरूले साइड क्यारी गर्नको लागि हो. वाइल वी आर नट अन अ बाइक, we can use it as a backpack also. eta side ma maile esko rain cover rakheko chu. yo bag water resist bag ho, but ela ajhai safe garna ko lagi euta tank cover pani auncha yo company bata. yo tank cover maile yaha store gareko chu aile. tespachi agadi herna saknu huncha, the space is deep. यही हो, आई हेभ युज इट वन्स. म हेटौडा जाँदाखेरि एकपल्ट मैले युज गरेको छु यो ट्याङ्क ब्याग, र आई फाउन्ड दिस टु बी भेरी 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 हेल्पफुल. अर्को कुरा, यो ट्याङ्क ब्याग अब म युज गर्दिनँ. मेरो फेलो राइडर हुनुहुन्छ विजय सर, हि विल बी युजिङ दिस ट्याङ्क ब्याग इन फर आवर अपकमिङ राइड्स, किनभने आई हेभ अर्डर फर अनादर ट्याङ्क ब्याग. मलाई अलिकति क्यामेरा इक्विपमेन्ट्सहरू राख्नुपर्ने भए हुनाले यो ब्याग मेरो लागि अलिकति सानो हो. सो मैले गार्डियन गियर्सको अर्को ब्याग मगाएको छु, 28 लिटर्सको ट्याङ्क ब्याग मगाएको छु, जुन चाहिँ मेरो वान अफ द एकजना दाइले मेरो लागि ल्याइदिनु भएको छ सिलगढीबाट. वान अफ माई कलिगले अर्डर गरिदिनु भयो, मेरो दाइले सोसेल गरिदिनु भयो त्यहाँबाट. सो आजै गएर म कलेक्ट गर्दैछु, त्यसको बारेमा पनि म अर्को भिडियोमा बनाउँला. वेल, आई एम अन द बाइक, आई विल डिस्कस अबाउट द्याट विथ यु अल.
अब यो ब्यागमा ब्यागको भन्दाखेरि अब धेरै चिज मैले भन्नु पर्दैन होइन, साइडमा एउटा पकेट छ, यता एउटा पकेट छ, यो ब्यागको स्ट्रापहरू राख्छु, यता मैले रेन कभर राखेको छु, अनि त्यसपछि यहाँ अगाडि एउटा सानो ठाउँ छ, यहाँ चाहिँ युजली मैले देखेको मान्छेहरूले वाट दे डु इज एक्स्ट्रा चाबी आफू बाइक एक्स्ट्रा चाबीहरू उनीहरूले यहाँ राख्ने गरेको छ लङ टुरमा जाँदाखेरि, द्याट विल कम ह्यान्डी समटाइम्स होइन। र यो माथिको पकेट्सहरूमा चाहिँ आफ्नो डक्युमेन्ट्स बाइकको डक्युमेन्ट्सहरू हामीहरू यहाँ ब्लु बुक भन्छौँ या बिल बुक भन्छौँ जे भन्छौँ त्यो चिजहरू राख्दा हुन्छ, इन्सुरेन्सको पेपर पनि इफ आई डोन्ट नो इफ कप्स दे आस्क फर इट इन नेपाल अर नट, तर बाहिर चाहिँ सोध्ने गरेको छ, त्यसको लागि यो सब चिज डकुमेन्ट राख्ने पार्ट हो। ओके, सो दिस इज अल अबाउट आवर 12 liters राइडाको ब्याग। थ्याङ्क यू माई फ्रेन्ड विजय गट इट फर मी फ्रम इन्डिया। अर्को कुरा मैले अघि के भनेको थिएँ भने हामीसँग यहाँ सामानहरू पाउनलाई अलिकति अप्ठ्यारो छ, वी डोन्ट ह्याभ प्लेसेस टु गेट इट। लकिली अब गोप्रोको सामानहरू चाहिँ अलिअलि यहाँ पाउन थाल्यो, अहिले मैले रेकर्ड गरिरहेको भिडियोको लागि ट्राइपोड पनि मैले नेपालबाटै लिएको थिएँ, थमेलमा आइसफल टेक्नोलोजिज भन्ने एउटा रहेछ त्यहाँबाट मैले लिएको त्यो ट्राइपोड विट इज द यो बक्स दिस इज कल्ड द अर्गनाइजर होइन। अब हामी यहाँ हामीहरूले हाम्रो गोप्रो राख्न मिल्यो, त्यसपछि हाम्रो माइक माइक्रोफोन राख्न मिल्यो, एडिसनल माउन्ट हेलमेट माउन्ट हो यो चिन माउन्ट हो मेरो लागि है, यो गोप्रो चार्जर भयो, त्यसपछि यो चाहिँ मेरो बाइकमा चार्ज गर्नको लागि 12 volt सकेट हो यो राख्ने छ, अरू धेरै चिजहरू मैले अर्गनाइज गरेर राख्न मिल्छ त्यसको लागि हो यो ब्याग, यो मैले यी नेपालबाटै लिएको हो। प्राइस आइ एम नट स्योर 3000-4000 कति परेको थियो मैले बिर्सेँ त्यसको बारेमा। अर्को चिज मैले रिसेन्टली मगाएको भनेको हियर कम्स द हिरो, यस गोप्रो हिरो 9 ब्ल्याक। दिस वान आई गट इट फ्रम क्यानाडा, मेरो दिदी आउनुभएको थियो रिसेन्टली काठमाडौँ, उहाँले ल्याइदिनु भएको क्यानाडाबाट। यसको प्राइस कति होला, क्यानेडियन डलर तपाईँको 550 क्यानेडियन डलर हाराहारी जस्तो लाग्छ मलाई, मैले यो खोलेको पनि छैन अहिलेसम्म है, युजली आई सी पिपल यु नो दिस अनबक्सिङ गर्दाखेरि मान्छेहरूले अनेक चिजहरू राखेको हुन्छ काट्न ओर्न, आई हेभ नथिङ लाइक द्याट। ओ वाओ, अर्को पनि अर्गनाइजर ब्याग आयो मलाई, ठिक छ, नाइस। ओके, सो आई डोन्ट नो इफ यु क्यान सी इट, देयर इज अ गोप्रो हिरो 9 हियर एन्ड देयर आर 2 ब्याट्रिज। ओके, दुईवटा ब्याट्री आउँदो रहेछ, त्यसपछि आएर यो चार्जर हो, त्यसपछि यो वाट इज दिस, यो हेलमेटमा लाउन वा कतै लाउनको लागि हुक, यसलाई माउन्ट भन्छ क्या अरे, नाइस। दे प्रोभाइड यु दिस काइन्ड अफ माउन्ट अल्सो, यो स्टिक डबल टेपको छ, यो हेलमेटमा लाउनलाई। अब म आई विल टक अबाउट हेलमेट यु नो बिकज फर मी द मेन पर्पज इज द्याट, हेलमेटमा नै लाउनको लागि हो, बट आई अलरेडी ह्याभ इट, आई विल किप इट एज एक्स्ट्रा। दुईवटा ब्याट्री पनि आउँदो रहेछ, यो हिरो 9 आई थिङ्क द ब्याट्रीको साइज हिरो 8 नै हो क्या अरे, गोप्रोको ब्याट्रीको साइज अलिकति बढेको छ, मिनिङ यसको रेकर्डिङ क्यापासिटी अझै लामो होला। आई डोन्ट नो इफ देयर इज एनीथिङ एल्स, आई थिङ्क यति हो यसमा, त्यो यो बक्समा यति मात्र रहेछ, अनबक्सिङ भिडियो त होइन, यसको रिभ्यू पनि होइन, आई एम नट अ मच अफ अ रिभ्युअर वेन इट कम्स टु दिस काइन्ड अफ इक्विपमेन्ट्स, बट यस अब म आज फर्स्ट टाइम खोलेँ मैले यसलाई, यसको साइज अलिकति ठुलो रहेछ, यो हिरो 2018 जसबाट म रेकर्ड गरिरहेको छु त्योभन्दा यसको साइज ठुलो छ, एन्ड लुक्स इट लुक्स लभली। हुन त हिरो 10 पनि लन्च भइसकेको छ, मैले अर्डर गर्दा गर्दा गर्दै हिरो 10 लन्च भएको थियो, बट 9 इज इनफ फर मी, म त्यति प्रोफेसनल पनि होइन, एडिटिङ पनि सिक्दैछु, ब्लगिङ पनि सिक्दैछु, सो मेरो लागि यो इट्स गुड इनफ, एन्ड इट कम्स विथ अ ब्याग द्याट इज चेरी अन द टप, चेरी अन द केक भन्छ कि चेरी अन द टप भन्छ, फेदर अन द ह्याट मेबी। सो द्याट्स इट, दिस इज ग्रुप गोप्रो हिरो 9 ब्ल्याक, एन्ड आई विल बी युजिङ दिस क्यामेरा अबदेखिको मेरो राइडहरूमा मैले रेकर्ड गरेको भिडियो, एन्ड द क्यामेरा दिस क्यामेरा विल बी युज एज अ एडिसनल क्यामेरा द्याट विल बी प्लेस्ड इन माई फ्रेन्ड्स बाइक अर द्याट विल बी माउन्टेड इन माई फ्रेन्ड्स बाइक अर जेसलाई पनि युज हुन्छ। अर्को कुरा मैले के मगाएँ भने this thing, it's a battery
चार्जर अब कस्तो हुन्छ भने अदरवाइज मैले जहिले पनि चार्ज केबाट गर्नुपर्छ भने यो गोप्रोभित्रै ब्याट्री राखेर चार्ज गर्नुपर्छ सो मैले के गरेँ भने एउटा चार्जर पनि मगाएँ यो पनि मैले क्यानाडाबाट मगाएको हो र यसको प्राइस कति हो यार आई डोन्ट नो मैले टोटल भनौँ न गोप्रो हिरो 9 यो चार्जर डुअल चार्जर विथ अ ब्याट्री यहाँ एउटा ब्याट्री पनि आउँछ र अर्को एउटा चिज मिडिया मोड त्यो पनि म तपाईँलाई देखाउँछु त्यो मैले सायद नेपाली 68-70,000 हारिहारीमा टोटल चिज लिएको अब यहाँ भएको भए आई डोन्ट नो कति पर्थ्यो सायद महँगो नै पर्थ्यो होला महँगो पर्नु त एउटा कुरा हो यु डोन्ट गेट इट त्यो हो प्रब्लम यहाँ हेर्नुहोस् दुईवटा ब्याट्री राख्न मिल्यो यो एउटा ब्याट्री भयो मसँग गोप्रोमा अघि तपाईँले देखिहाल्नुभयो दुईवटा ब्याट्री आएको रहेछ देयर इज दिस चार्जर अनि चार्ज गर्नको लागि केबल पनि यहाँ दिएको छ दिस इज डुअल चार्जर डुअल ब्याट्री चार्जर प्लस अ ब्याट्री गुड एन्ड फाइनली यो सब चिज अपरेट गर्नलाई मैले गोप्रो हिरो 9 यो ब्याट्री यो सबै चिजहरू भनौँ न अपरेट गर्नलाई रेकर्ड गर्नलाई आई निड समथिङ कल्ड मिडिया मोड यो मिडिया मोड भनेको चाहिँ के हो भने हुन त के मैले के भनिराख्नुपर्छ र सबैलाई थाहा हुन्छ होला मिडिया मोड भनेको चाहिँ कस्तो भने गोप्रोको लागि पहिला पहिला चाहिँ गोप्रोको हिरो 8 सुरु भएको हो मिडिया मोडको त्यहाँ कन्सेप्ट हिरो 7 त हामीहरूले उलान्जीको युजली उलान्जीको केस ल्याएर त्यसमा एडाप्टर किनेर साउन्ड रेकर्ड गर्नको लागि एडाप्टर राख्ने पनि कम्पार्टमेन्ट हुन्छ त्यो गरेर हामीहरूले युज गर्थ्यौँ भने अहिले अब यो मिडिया मोड भन्ने नयाँ चिज आयो जसमा चाहिँ राम्रो पार्ट के छ भने सी दिस इज मिडिया मोड है यसमा के हुन्छ भने तपाईँको स्पिकर चाहिँ यहाँ हेर्नुहोस् यो आई डोन्ट नो इफ यु क्यान सी दिस यो स्पिकर हो इन्टिग्रेटेड स्पिकर छ हामीहरूले त्यो गोप्रोलाई यहाँभित्र माउन्ट गरेपछि एडिसनल स्पिकर जस्तो अहिले मैले रेकर्ड गरिरहेको क्यामेरामा मैले स्पिकर राखेको छैन यो गोप्रोको जुन इनबिल्ट स्पिकर छ त्यो नै युज गरिरहेको छु मैले रेकर्ड गर्नको लागि भने यसमा त्यसमा एडिसनल स्पिकर त लाउन मिल्छ द क्यामेरा द्याट आइम रेकर्डिङ एट द मोमेन्ट यसमा हो भने अब इनबिल्ट स्पिकर पनि आयो यो केसमा इनबिल्ट स्पिकर आयो त्यसपछि आएर यहाँ तपाईँको मैले गोप्रोको यसलाई भित्र राखिसकेपछि म साउन्ड रेकर्ड गर्नको लागि एडिसनल एडाप्टर पनि किन्न परेन यो मिडिया मोडमै आउँछ र अर्को एउटा एडभान्टेज मैले आई वाज वाचिङ वान अफ द भिडियो यु नो वेयर इन अ मोटो ब्लगर वाज सेइङ द्याट युज कनेक्टिङ इज गोप्रो हिरो 9 टु द पावर ब्याङ्क द्याट ह्याड इन इज ब्याग सो द्याट अन द गो नै उसले रेकर्ड पनि गरिरहेको थियो उसले चार्ज पनि गरेको थियो त्यो पनि गर्न मिल्दो रहेछ यो मिडिया मोड युज गरेर सो नाइस आई हेभन्ट ट्राइड युजिङ अल दिस आई ट्राई इट आज मलाई आई जस्ट वान्टेड टु सो इट टु यु गाइज वाट आर अल द थिङ्स द्याट आई हेभ पर्चेस्ड फर द लङ राइड द्याट आई एम प्लानिङ इन अ कमिङ डेज भनेर न यसको बारेमा अझै पनि भनौँ न तपाईँको राइडको दिनहरू आएपछि इन्फर्मेसनहरू भन्दै जान्छु म अहिलेलाई यति नै हो आई जस्ट वान्टेड टु अपडेट यु गाइज a little bit of people who watch my video that these are the things I bought ra aaja ma yi tapai lai harlai mention gareko thie aaja ma kei chiz lina janchu bhanera tyo maile mero sathi ko lagi mero fellow rider will mero fellow rider will be with me for my long rides kire ke bhancha telai tail bag magaeko chu maile गार्डियन गियर्सकै 50 टेलब्यागमा मगाएको छु र मेरो साथीले चाहिँ अर्को कम्पनी भायाटेराको 72 अलिकति ठुलो टेलब्याग मगाउनु भएको छ र ट्याङ्क ब्याग पनि अघि मैले भनिहालेँ मैले 28 ट्याङ्क ब्याग मगाएको छु जुन चाहिँ यो अहिले अघि देखाएको राइडाको ट्याङ्क ब्यागभन्दा ठुलो हुनेछ साइजमा र मलाई मेरो इक्विपमेन्ट्सहरू क्यारी गर्न एट द सेम टाइम मेरो राइडिङमा इजिली एक्सेसेबल चिजहरू लिनलाई आई मिन सजिलो होस् कस्तो हुन्छ भने ट्याङ्क ब्याग मैले वाट आई फेल्ट इज ट्याङ्क ब्याग ठुलो भए पनि इट्स नट गोइङ टु बी अ कम्बसम प्रोसेस यु नो त्यो केही पनि होइन सानो होस् ठुलो होस् अगाडि बस्ने होस् स्टेडी बस्छ ट्याङ्कमा यु हेभ टाइड इट अप इन अ भेरी स्टेडी वे अन यर बाइक सो चलाउँदाखेरि केही प्रब्लम हुँदैन तर कस्तो हुन्छ भने कहिले काहीँ कसैलाई जरुरत हुँदैन त्यति ठुलोको कसैलाई हुन्छ त्यो भावनाले मात्रै मैले अर्डर गरेको हो सो द्याट्स इट यो मिडिया मोडमा यो पनि आउँछ है दिस इज के भन्छ यसलाई नेट भन्छ कि के भन्छ स्पोन्ज जस्तो चिज हुन्छ जुन चाहिँ स्पिकरमा हामीहरूले अगाडि माउन्ट गरिसकेपछि हावाहरूको साउन्ड
नोइजहरू यसले अरू अरू एक्स्ट्रा नोइजहरू यसले अभोइड गर्छ रेकर्ड हुनको लागि. सो द्याट्स इट. यति चिज हो मैले आज देखाउन खोजेको. मेरो ट्याङ्क ब्याग, द थिङ्स द्याट आई हेभ पर्चेस्ड एन्ड अल दोज थिङ्स. थ्याङ्क यू सो मच फर वाचिङ टिल दिस इफ यु आर वाचिङ इट. एन्ड आई विल सी यु गाइज इन माई नेक्स्ट भिडियो वेयर इन आई विल बी एक्चुली युजिङ मेबी माई न्यू ट्याङ्क ब्याग. I've used this tank bag also already, मैले भनिसकेको छु, बट मेरो नयाँ ट्याङ्क ब्याग पनि मैले युज गर्दाखेरि त्यो नयाँ ट्याङ्क ब्याग र यो अहिले अहिले देखाएको एक्सेसरिजहरू मैले जुन युज गर्छु त्यो म बाइकमा फेरि एकपल्ट मेन्सन गर्नेछु. थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो गाइज. ब बाई. आज तिहारको लक्ष्मी पूजाको दिन हो, सो ह्याप्पी तिहार एभ्रीबडी. इन्जोय रेस्पोन्सिबली. चाओ.